नमस्कार, यो समाचारमा स्वागत छ। म बिनुका श्रेष्ठ। म दिपेश घिमिरे। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोना संक्रमण वृद्धि दरमा दैनिक रेकर्ड कायम। आज एकै दिन 12,338 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 57,000 नाग्यो। वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तहको निर्वाचन गर्नेबारे दलहरू आन्तरिक छलफलमा। स्थानीय तहलाई प्रतिनिधिविहीन बनाउने षड्यन्त्र भएको एमालेको आरोप। राष्ट्रिय सभा निर्वाचनको सङ्घारमा दलहरू शक्तिशाली बन्ने होडमा। मध्य प्रदेशमा एमाले र लोकसभा बीच गठबन्धन। संक्रमितलाई पनि मतदानको व्यवस्था गरिएको आयोगको भनाइ। त्रिवीका हाल सञ्चालन भइरहेका सम्पूर्ण परीक्षा स्थगित। लोकसेवा आयोगले पनि लिखित परीक्षा माघ मसान्तसम्मलाई रोक्यो। नागरिक सचेतना अभियानमा प्रहरी सक्रिय। र T20 विश्वकप ग्लोबल क्वालिफायरका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय नेपाली टोली घोषणा। सोमपाल कामी र विनोद भण्डारी हटाएन। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 12,338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो संख्या एकै दिनमा पुष्टि भएको हालसम्मकै उच्च हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 21,007 जनाको PCR टेस्ट गर्दा 10,052 तथा 6,490 नमुनाको एन्टिजेन टेस्ट गर्दा 2,286 जना गरी 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। त्यस्तै आज 649 जना संक्रमण मुक्त भएका छन् भने 4 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या 11,632 पुगेको छ। सक्रिय संक्रमितको संख्या भने 57,328 पुगेको छ। उपत्यकामा माघ 7 गते अर्थात् भोलिबाट सरकारले सार्वजनिक सेवा प्रवाहमा कोरोनाको खोप कार्ड अनिवार्य गर्दैछ। खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख र खोप लगाउन बाँकी सर्वसाधारणलाई खोप लगाउन अभिप्रेरित गर्ने सरकारी नीति सफल होला त? एक रिपोर्ट। ओमिक्रोन भेरिएन्टको प्रवेशसँगै नेपालमा कोरोनाको तेस्रो लहर सुरु भएको छ। त्यसमा पनि काठमाडौँ उपत्यका अहिले कोरोनाको हटस्पट बनिरहेको छ। सरकारले पूर्ण रूपमा स्वास्थ्य मापदण्डको पालना गर्न आह्वान गर्दै 25 जना भन्दा बढी भेला भएर कुनै पनि सभा सम्मेलन नगर्न आह्वान गरेको छ। धेरै भिडभाड हुने विद्यालय, सिनेमा हल आदि बन्द गरेको छ। स्वास्थ्य मापदण्डको पालना भए नभएको अनुगमन समेत सुरु गरेको छ। उपत्यकामा माघ 7 गतेदेखि सार्वजनिक स्थलहरू, होटल, रेस्टुरेन्ट, हवाई यात्रा, पार्क लगायतका स्थलहरू प्रवेश वा सेवा लिन कोरोना खोप कार्ड अनिवार्य गर्दैछ। सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गर्न लागेको हो। शुक्रबारदेखि सार्वजनिक स्थल प्रवेश गर्न वा सेवा लिन जाँदा खोप कार्ड अनिवार्य देखाउनु पर्नेछ। खोप कार्डको अनिवार्यतासँगै सर्वसाधारण खोपको दायरामा आउलान्। सार्वजनिक सेवा प्रवाहमा खोप कार्डको अनिवार्यता कतिको व्यावहारिक छ त? सर्वसाधारण यो विषयमा जानकार छन् त? कार्ड मगाउनु पर्छ। गाउँदेखि मगाएर होइन, बुढीहरूले त 2-3 लगाइसके। म चाहिँ अब यतै बसेको थिएँ, केही पनि थिएन। अनि उता गाउँ बसेर खोप लाउने आएँ। अनि खोप लाउनु पर्छ भने अनि गाउँ बसेर खोप लाउनु। हामी बाटो हिँड्ने मान्छे हो। अब कहिले अब कहाँ हस्पिटलतिर बिरामी भेट्नलाई एकदम आतुर बेरा हुन्छ। कहिले को मान्छे भेट्न आतुर बेरा हुन्छ। त्यसले मसँग कार्ड छैन म लाँदैन भन्नु मिलेन त। अब बोकेर हिँड्दा कतै अब त्यो सानो कार्ड हो, हराउला अरे। फेरि त्यो कार्ड कहाँ लिन कहाँ जाने? फेरि हराइहाल्छ। एउटा पेपरको टुक्रा त हो। कतिपयले नलागेकोले गर्दाखेरि चुनौती दिएको हो। त्यो त ठिकै छ होइन, तर खोप कार्ड बोकेर हिँड्नै पर्छ भन्ने चाहिँ। कोभिड-19 विरुद्धको खोप लगाइसकेका व्यक्तिले कोभिड खोप कार्ड हराएमा खोप लिएको स्वास्थ्य संस्थामा गएर खोप कार्डको प्रतिलिपि बनाउन सकिनेछ। खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेरित गर्न यो नियम लागू गरिएको हो।
यसको प्रभावकारी कार्यान्वयनमा सबै संयन्त्र कटिबद्ध रहेको सरकारवालाको दाबी छ। उपत्यकामा सरकारको आदेशको अवज्ञा गरे संक्रमक रोग ऐन 2020 बमोजिम कारबाही गरिने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जनाएको छ। अभिप्रेरित गरेको रूपमा हामीले अहिले चाहिँ बुझ्नुपर्छ। यो संक्रमण को सन्दर्भमा जुन मानिसहरू बिना खोप कतिपय मानिसहरू रहनु भएको पनि होला, कतिपय मानिसहरू खोप लगाएर पनि उहाँहरूसँग कार्ड नभएको अवस्था पनि होला। त्यो सबैलाई व्यवस्थीकरण गर्ने हो र कम्तीमा पनि यो चाहिँ जुन महामारी नियन्त्रणको चाहिँ राष्ट्रिय अभियान छ, अभियानको एउटा पार्ट चाहिँ हो यो। त्यसकारण चाहिँ हामीले अहिले चाहिँ सबैलाई चाहिँ कारबाही नै गर्नुपर्छ, सबैलाई चाहिँ सजाय नै गर्नुपर्छ भन्ने अर्थमा पनि बुझेका होइनौँ। तर चाहिँ अब यो कम्तीमा पनि सार्वजनिक सेवा प्रवाहमा यो एउटा महत्त्वपूर्ण पार्ट हो है। संक्रमक रोग ऐन 2020 को उपदफा 3 मा सजायको व्यवस्था छ। उपदफा 1 मा यो ऐन वा यस ऐन अन्तर्गत दिएको आदेश अपहेलना गर्ने व्यक्ति उप 1 महिनासम्म कैद वा 100 रुपैयाँसम्म जरिवाना वा दुवै हुने उल्लेख छ। सर्वसाधारणलाई खोपको दायरामा ल्याउन सरकारले सुरु गर्न लागेको खोप कार्ड नीति कति प्रभावकारी हुन्छ आफैमा शङ्कास्पद छ। कोरोना नियन्त्रण तथा रोकथामका लागि सरकारले जारी गरेका नियमहरू प्रभावकारी नभएको आरोप लाग्दै आएको छ। त्यसैले नियममाथि नियम थुपार्नु भन्दा पनि जारी नियम कानुन प्रभावकारी बनाउनतर्फ सबैको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। आज बस्ने भनिएको 5 दलीय समन्वय समितिको बैठक स्थगित भएको छ। स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजे बैठक बस्ने तय भएको थियो। तर तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको छ। सो बैठक स्थगित भए पनि प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच भने भेटवार्ता भएको छ। यसअघि गत मंगलबार बसेको समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव राख्नु भएको थियो। यसबारे गठबन्धनका दलहरू आन्तरिक छलफलमा जुटेका छन्। अब बाँकी समाचार। सत्तारूढ गठबन्धन स्थानीय तहका पदाधिकारीको कार्यकाल सकिएपछि मात्रै चुनाव गराउने कसरतमा जुटेको छ। तर सङ्घीय निर्वाचनलाई त्यसअघि नै गर्न गठबन्धनले तीव्र चासो देखाएको छ। यसमा दलहरूका आफू अनुकूल स्वार्थ जोडिएका छन्। एक रिपोर्ट। स्थानीय तहको चुनाव पहिला गरेर वडाध्यक्षमै पार्टीका प्रतिनिधि पराजित हुनुभन्दा 5 दलीय गठबन्धनको मोर्चासहित चुनावमा गएर सङ्घीय निर्वाचन जित्ने र पुनः सरकार चलाउने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाउ छ। यदि यसो भए सरकारकै तामझाममा स्थानीय तहको चुनाव पनि जित्न सकिने लोभ मूलत प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालमा देखिन्छ। जुन विषय सरकार सञ्चालनका लागि सहजीकरण गर्न बनेको राजनैतिक संयन्त्रको बैठकमा प्रचण्डले प्रस्तावकै रूपमा अघि सारेका छन्। तर स्थानीय तहको निर्वाचन सम्बन्धी ऐनले स्पष्ट भनेको छ, जनप्रतिनिधिको पदावधि सकिनुभन्दा 2 महिना अघि नै चुनाव हुनुपर्छ। दलहरूले यसलाई मानेको भए चैत 5 अघि नै चुनाव हुनुपर्थ्यो। तर वैशाखमा निर्वाचन आयोगले प्रस्ताव गर्दा समेत चुनाव कति बेला र कसरी गर्ने यो सरकारको अधिकारभित्र पर्ने भन्दै सरकारकै चाहना अनुसार निर्वाचन हुने गठबन्धनका नेताहरूको भनाइ छ। दलहरू निर्वाचन आयोगले निश्चित मापदण्डहरू सीमाहरू तोकिदिएको छ, त्यो सीमाभित्र गर्नुपर्ने कुरो हो। यही बेला गर्नुपर्छ भन्ने छैन होइन। अब परिस्थिति अनुसार गर्ने त्यो राइटको सरकारको राइटको कुरो हो नि त। अलिकति पछाडि लान पनि सक्छ, अगाडि गर्न पनि सक्छ होइन। त्यो सरकारको अधिकारको भित्र पर्छ कि त्यो। तत्कालीन प्रधानमन्त्री केपी ओलीको असंवैधानिक कदमका विरुद्ध सङ्घर्षबाट बनेको यो सरकार अहिले आफै संवैधानिक प्रश्नको कठघरामा छ। संविधानले स्पष्ट निर्देशित गरेको व्यवस्थामाथि नै प्रश्न उठाएर आफू अनुकूल वातावरण मिलाउनका लागि सरकार सम्बद्ध 5 दलीय गठबन्धनले स्थानीय तहको निर्वाचनलाई विवादमा धकेलेको हो। तर प्रमुख प्रतिपक्ष नेकपा एमाले कसैको इच्छा र चाहना अनुसार नभई अवधि सकिएका सबै निर्वाचन प्रक्रिया मार्फत नै हुने दावी गरेको छ। यो कसैले चाहेर नहुने या चाहेर हुने निर्वाचन होइन। अवधि समाप्त भयो, अवधि समाप्त भएपछि निर्वाचन हुनु पर्यो।
त्यो गठबन्धनवालाहरूको कुनै हिसाब किताब होला, त्यो गर्न मिल्दैन। जुन निकायको निर्वाचनको अवधि पुग्छ त्यो पहिले गर्नु पर्यो। त्योभन्दा पछि अर्को के अरे संरचनाको अर्को निर्वाचन हुन्छ। स्थानीय सरकार सञ्चालन ऐन 2074मा जननिर्वाचित पदाधिकारी बाहेक अन्य कुनै तहरले स्थानीय सरकार सञ्चालन तथा व्यवस्थापनको वैकल्पिक व्यवस्था नभएको र स्थानीय तहका पदाधिकारीको म्याद थपको कुनै प्रावधान नहुँदा वैकल्पिक पद्धतिबाट स्थानीय सरकार सञ्चालन हुन सक्ने देखिँदैन। तर संविधानले पदावधि सकिएको 6 महिनाभित्र निर्वाचन गर्न सक्ने व्यवस्था गरेको भन्दै दलहरूले आफू अनुकूल सौदाबाजी गरिरहेका छन्। उहाँहरूका बिचमा एउटा तिक्तता पैदा भएर उहाँहरूको बिचमा फ्याक्सन आयो, फुट आयो भने त त्यो बेनिफिट त आम निर्वाचनको बेनिफिट र आफू पार्लियामेन्टमा आउने बेनिफिट त लिन सकिँदैन। भनेपछि उहाँहरू पहिला आफ्नो स्थानीय तहका जनप्रतिनिधिको होइन, उहाँहरू आफ्नो फेस सबैभन्दा पहिला सुरक्षित गर्न चाहनुहुन्छ, फेस सेभ गर्न चाहनुहुन्छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल समेत संघीय चुनाव पहिला हुनुपर्ने मत राख्दै आएका छन्। कांग्रेसभित्र शेखर कोइराला पक्ष संवैधानिक प्रक्रिया अनुसार निर्वाचन गर्दा स्थानीय तह हुँदै जानुपर्ने अडानमा छ। प्रधानमन्त्री शेरबहादुर देउबा सबै विकल्पका लागि राजी छन्। यसअघि दुई पटक संसद विघटन गरेर चुनावको घोषणा गरेको एमाले अहिले स्थानीय तहको निर्वाचन पहिला हुनुपर्ने अडानमा छ। तर एमालेको संसद अवरोधकै कारण वैशाखमा संघको निर्वाचन गर्नुपर्ने प्रचण्डले दाबी गरेका छन्। एमालेलाई अवरोध हटाएर अघि बढ्ने कि गठबन्धनकै माग बमोजिम निर्वाचन स्वीकारेर अघि बढ्ने दबाब छ। तर माघ पहिलो साता मिति तय नभए वैशाखमा स्थानीय तहको चुनाव स्वतः टर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा निशान्त तामाङका साथमा सन्तोष बेके थापा, काठमाडौँ। स्थानीय तह चुनावको मितिबारे सत्तारूढ गठबन्धनमा अलमल कायमै छ। संविधान मान्ने कि ऐन भन्ने विवादले निर्वाचनको मिति घोषणा हुन सकेको छैन। विशेषतः सत्ता साझेदार दल माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी तीनै तहको निर्वाचन एकैचोटि गर्ने पक्षमा देखिँदा सकस अझ बढेको छ। आखिर के छ त कानुनी प्रावधान? एक रिपोर्ट। स्थानीय तहका जनप्रतिनिधिहरूको पदावधि सकिने दिन नजिकिँदै जाँदा पनि सत्तारूढ दलहरूले चुनावको मितिमा सहमति जुटाउन सकेका छैनन्। गत मंगलबार बसेको सत्ता गठबन्धनको उच्चस्तरीय राजनीतिक समन्वय समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव राखेका थिए। यसबारे थप छलफल गर्न आज बैठक बस्ने भनिएको भए पनि तयारी नपुगेको भन्दै स्थगित भयो। तर स्थानीय तह निर्वाचन ऐन 2073मा स्थानीय तहको सदस्यको निर्वाचन गाउँ वा नगरसभाको कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अघि नै गर्नुपर्ने प्रावधान रहेको भन्दै आयोगले छिटो मिति घोषणा गर्न दबाब दिइरहेको छ। तर गठबन्धन भने संविधानतः गाउँ र नगरसभाको कार्यकाल समाप्त भएको 6 महिनाभित्र निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको र संविधान र ऐनबीच एकरूपता नरहेको भन्दै ऐन संशोधनको प्रयासमा लागेको छ, जसलाई प्रतिपक्षी दल एमाले भने स्थानीय तह निर्वाचन सार्ने प्रपञ्च भएको आरोप लगाएको छ। यो चुनाव नगरेदेखि स्थानीय सत्ता, स्थानीय जनताको जुन भडिक छ त्यसको विपक्षमा हुनेछ। स्थानीय लोकतन्त्र जुन संविधान पाइसकेपछि पहिलोपल्ट स्थानीय तहको निर्वाचन गर्यौं, त्यसमा चाहिँ हाम्रो चाहिँ कुठाराघात हुनेछ र संहितालाई कार्यान्वयन गर्न पनि चुनौती रहनेछ। अहिले 75% सिट नेकपा एमाले स्थानीय तहमा जित्छ। यसबाट अत्तालिएर अहिलेको गठबन्धन सरकार निर्वाचन नगराउन जुन षड्यन्त्र गरिएको छ, निर्वाचनको तिथि घोषणा भएन भने हामी सडकबाट जनतालाई उगेर स्थानीय तहलाई परित्याग गरेर निर्वाचनको माग गर्न हामी सडकमा जान्छौँ। संविधानविदहरू पनि अहिले सत्ता गठबन्धनले चाहे जसरी सबै तहको निर्वाचन एकैचोटि गर्न सम्भव नभएको बताउँछन्। अहिले देखिएको अलमल संविधान र ऐनमा देखिएको जटिलता नभई यो राजनीतिक दलको स्वार्थको जटिलता भएको उनीहरूको भनाइ छ। संविधानको धारा 225मा प्रष्ट रूपमा गाउँ तथा नगरसभाको कार्यकाल 5 वर्षको हुने उल्लेख गरेको छ। सोही अनुकूल स्थानीय तह निर्वाचन ऐन बनेको छ भने सो ऐनमा कार्यकालको गणना सम्बन्धी प्रष्ट व्यवस्था गरिएको छ। अर्थात् संविधान तथा ऐन दुवैले 5 वर्षभन्दा बढी गाउँ तथा नगरसभा नरहने प्रष्ट पारेको छ। फलत यो धारामा नै उल्लेख भएको कार्यकाल समाप्त भएको 6 महिनाभित्र अर्को गाउँसभा र नगरसभाको निर्वाचन सम्पन्न गर्नुपर्ने भन्ने व्यवस्थाको अर्थ नहुने संविधानविदहरूको दाबी छ। यसको अर्थ स्थानीय तहको निर्वाचन सारेर 6 महिनापछि तिनै तहको निर्वाचन गर्ने विकल्प कानुनतः असम्भव देखिन्छ। अर्कातर्फ स्थानीय तहसँगै वैशाखमा प्रदेश र सङ्घको निर्वाचन गराउन संसद विघटन गराउने नैतिक तथा कानुनी आधार समेत सत्ता गठबन्धनसँग छैन। त्यसैले तत्काल स्थानीय तहको निर्वाचनको मिति तोक्नुको विकल्प नभएको संविधानविदहरूको दाबी छ। मङ्सिरमा हुने सङ्घीय निर्वाचनलाई सर्वोच्च अदालतको फैसलाको कारणले
वैशाख जेठमा ल्याउन सकिँदैन। वैशाख जेठमा हुनुपर्ने स्थानीय तहको निर्वाचनलाई संविधानको धारा 225 को पहिलो वाक्यांशले त्यहाँबाट सारेर मङ्सिरमा लैजान सकिँदैन। त्यसैले सङ्घीय र प्रदेशको निर्वाचनलाई यता सार्न नमिल्ने, स्थानीय तहको निर्वाचनलाई त्यहाँबाट सारेर कार्तिक मङ्सिरमा लैजान नमिल्ने जुन यो स्थायी संवैधानिक र कानुनी सीमा छ, यो स्थायी सीमा दलहरूको सहमतिले वा कानुनको संशोधनले वा अध्यादेशले संशोधन गर्न सक्दैन। संसद विघटनको अवस्था नहुनु तथा स्थानीय तहको निर्वाचन सार्न असम्भव हुनुले निर्वाचनको विकल्पको विषयमा सत्ता गठबन्धनमा भएको छलफल निरर्थक देखिन्छ। यदि कुनै हालतमा यही बाटोमा अघि बढ्ने हो भने पनि त्यो संविधानमाथिकै प्रहार हुनेमा दुई मत छैन। अर्कातर्फ नागरिकका लागि सबैभन्दा नजिकको सरकार भनेकै स्थानीय तह हो। नीति निर्माणमा सङ्घीय सरकारको जुन भूमिका रहन्छ कार्यान्वयनमा स्थानीय तह पनि उत्तिकै महत्त्वपूर्ण छ। अर्कातर्फ विगतमा 20 वर्ष स्थानीय तह जनप्रतिनिधि विहीन बन्दा देखिएको समस्याका बारे पनि हाम्रा राजनीतिक दल बेखबर छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा आशिष तामाङका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। मध्य प्रदेशमा राष्ट्रिय सभा निर्वाचनका लागि नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपाले गठबन्धन गरेका छन्। आज नेकपा एमाले र लोसपाले संयुक्त रूपमा एक पत्रकार सम्मेलनको आयोजना गरी राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गरिएको जानकारी दिएका हुन्। यी दुई दलबीच महिला समूहको उम्मेद्वार लोसपालाई दिने र अन्य समूहको उम्मेद्वार एमालेलाई दिने सहमति भएको छ। चाहे मधेश के सवाल में जे प्रकार से नेकपा एमाले अगाडि बढ़ रहा है, सब क्षेत्र में जैमे लोसपा के सेहो सहमति है और दोनों पार्टी करीब करीब सलाह का सरकारों में छले। तहु बेर में विकास के बहुते एजेंडा मधेश में दिल गए 1300 किलोमीटर से ज्यादा सड़क अंतिम बाबर जे मधेश के लिए, मधेश के विकास के लिए बहुत जरूरी छ। एमालेले लोसपासँग मिलेर काम गर्न पाउँदा खुसी लागेको बताउँदै सरकारमा मधेसी जनताको हक अधिकारको कुरा र एजेन्डा उठाउने बताएको छ। हामीसँग समाचार अझै बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता देव गुरुङले देशमा सांस्कृतिक अतिक्रमण हुने खतरा रहेकाले त्यसका विरुद्ध सजग हुनुपर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै नेता गुरुङले विश्वव्यापीकरणका कारण देशको भाषा, धर्म र संस्कृतिको रक्षा गर्ने चुनौती थपिएको बताउनु भयो। अन्तर्राष्ट्रिय रूपमा हावी भएको संस्कार, संस्कृति र चिन्तनहरूले नेपाली संस्कार र संस्कृतिहरूलाई विस्थापित अथवा निरुत्साहित पार्ने खतरा रहेको उहाँले बताउनु भयो। नेता गुरुङले सांस्कृतिक अतिक्रमणका विरुद्धमा सजग रहनुपर्नेमा जोड दिनुभयो। अन्तर्राष्ट्रिय रूपमा जुन प्रकारका चिन्तन, संस्कार र संस्कृतिहरू हावी भइरहेको चाहिँ छ, त्यसले राष्ट्रिय संस्कार र संस्कृतिहरूलाई एक हदसम्म विस्थापित गर्ने या निरुत्साहित गर्ने खालका प्रवृत्तिहरू पनि बढिरहेका चाहिँ छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईको बाह्य रूपमा चाहिँ बढ्दै गइरहेको सांस्कृतिक अतिक्रमणको विरुद्धमा पनि हामी उत्तिकै सजग रहनु पर्दछ। आन्तरिक रूपमा चाहिँ विगत कालको सामन्तवादी संस्कार र संस्कृतिले जुन प्रकारको अरू समुदायहरूका संस्कार र संस्कृतिलाई जो अतिक्रमण गरिरहेका छन्, त्यसबाट पनि हामी सजग रहनु पर्दछ। उहाँले नेपाली जनताले अंगीकार गरेको सबै भाषा, संस्कृतिलाई समान रूपमा मान्यता स्थापित गर्दै संस्कार र संस्कृतिको संरक्षण गर्नुपर्ने बताउनुभयो। एक हप्ता बढी समय खर्चेर पार्टीको 8औं महाधिवेशन सम्पन्न गरेको माओवादी केन्द्रले अझै केन्द्रीय पदाधिकारीको टुङ्गो लगाउन सकेको छैन। शीर्ष नेताहरू कोरोना संक्रमित भएपछि प्रभावित बनेको माओवादी केन्द्रको नेतृत्व चयन प्रक्रियाले कहिलेसम्म पूर्णता पाउला त? एक रिपोर्ट। ठुलै
पूरै तामझामका साथ पौष 11 देखि 18 सम्म 8 दिन देशभरबाट आएका 1631 प्रतिनिधिको सहभागितामा माओवादी केन्द्रले पार्टीको 8औं महाधिवेशन सम्पन्न गर्यो। महाधिवेशन सम्पन्न गर्दै पहिलो केन्द्रीय समितिले पदाधिकारीको टुङ्गो लगाउने उल्लेख गरेको थियो, तर पहिलो बैठकले अध्यक्ष चयन बाहेक अन्य पदाधिकारीका विषयमा छलफल नै हुन सकेन। लगत्तै पार्टी अध्यक्ष प्रचण्ड सहित शीर्ष नेताहरूमा कोरोना संक्रमण पुष्टि भएपछि पौष 25 को बैठक स्थगित भयो। तत्पश्चात माओवादी केन्द्रको नेतृत्व चयन थप अनिश्चित बनेको छ। केन्द्रमा मात्र होइन, प्रदेशको पनि हालत उस्तै छ। मधेस, लुम्बिनी र सुदूरपश्चिम लगायतका प्रदेशमा नेतृत्व चयन प्रक्रियाले पूर्णता पाउन सकेको छैन। केन्द्रीय समितिको आगामी बैठक माघ 8 गते बोलाइएको छ। कोरोनाका कारण नेतृत्व चयनको प्रक्रिया केही पछि धकेलिए पनि माघ 8 मा प्रत्यक्ष सम्भव नभए भर्चुअल माध्यमबाट भए पनि यस विषयमा छलफल अगाडि बढ्ने माओवादी नेताहरूको दावी छ। अध्यक्ष त पहिलो बैठक टुङ्गो लगायो, अरू बाँकी चाहिँ त्यसपछि गर्ने भन्ने थियो। त्यो चाहिँ अब अहिले कोरोनाको कारणले रोकियो। अध्यक्ष टुङ्गिँदा त्यो बेला अब अलिकति वर्तमान पुल पनि म अलि समय भयो, म नि अब विस्तार हुँदैछु, म आउँछु होइन भने उहाँहरूले उहाँलाई 2-3 दिन पर्दै त्यसपछि कोरोना भयो। कोरोना भएपछि त अनि रोकिहाल्यो। मिटिङ बसेपछि अरू विषय पनि पदाधिकारी मात्रै होइन नि, अरू कार्यक्रमहरू पनि बनाउनु पर्यो। लोकतान्त्रिक पद्धतिबाट भन्दा टिके प्रथाबाट केन्द्रीय सदस्य चयन गर्ने परम्परालाई तोड्ने दावी गरेको माओवादीले यो पटक पनि टिके प्रथालाई नै निरन्तरता दियो। समूहगत रूपमा मिलाएर 279 मध्ये 236 केन्द्रीय सदस्य घोषणा गरेका प्रचण्डले पदाधिकारी चयनमा पनि आफ्नै तजबिज प्रयोग गर्ने तयारीमा छन्। यता नेताहरू भने निर्वाध रूपमा प्रतिस्पर्धा गर्न पाउनुपर्ने पक्षमा छन्। सम्भव भए सहमति, नभए निर्वाचन गरेरै भए पनि माघ 8 को केन्द्रीय समितिको बैठकले पदाधिकारीलाई पूर्णता दिनुको विकल्प नभएको नेताहरूको भनाइ छ। पार्टीका लिडरहरूले चाहिँ कोभिड देखिएको कारणले गर्दाखेरि हामीले यही माघको 8 गतेका दिन केन्द्रीय समितिको बैठक बस्ने तय गरेका छौँ र मेरो विचारमा त्यो 8 गतेको बैठकद्वारा हामीले पदाधिकारी चयन गर्छौँ। किन आकाङ्क्षा राख्ने कुरा चाहिँ अन्यथा होइन, त्यसलाई स्वच्छ प्रतिस्पर्धाको आधारमा अगाडि जानुपर्छ। त्यसमा गुटहरू बनाउने उपगुट बनाउने काम हामीले नगरौँ। हामीले चाहिँ स्वच्छ प्रतिस्पर्धाको आधारमा हामीहरू जाउँ, त्यसलाई सबैले स्वीकार गरौँ। सहमति कायम हुन्छ, इट्स ओके। सहमति कायम हुँदैन, अब युवाहरू पनि पदाधिकारीमा जानको निम्ति तयारै छौँ। सकभर सहमति होस् भन्ने हिसाबले नै हामी त्यो चाहन्छौँ। सहमति हुँदै हुँदैन भन्नेमा त म छैन, तर पनि भएन भने पनि यसले निकास पाउनुपर्छ भन्ने हो हाम्रो कुरा। लोकतान्त्रिक पद्धति अनुसरण गरिसकेको दावी गर्ने माओवादी केन्द्रले नेतृत्व चयनमा लोकतान्त्रिक विधिलाई अझै अनुसरण गर्न सकेको छैन। नेतृत्व चयनमा टिके प्रथा कायमै राखेका छन्। वामपन्थीहरूले सेलेक्सन गरे, त्यो सेलेक्सनले को मान्छेलाई अझै नेकपा एमाले त सेलेक्सन गर्यो, माओवादी केन्द्रले त सेलेक्सन पनि गरिसकेको छैन। त्यसले गर्दा उहाँहरूले जनताका बिचमा हामी लोकतान्त्रिक पार्टी हौँ, हामीले लोकतन्त्र विधि पद्धति सबैलाई हामीले फलो गरेका छौँ र लोकतान्त्रिक प्रक्रियामा हामी पूर्ण रूपमा चाहिँ आयौँ भन्ने उहाँहरूले त्यो बाटो राख्नु भएन। त्यसले गर्दा कम्तीमा लाजा गालेले पनि जतिसक्दो छिटो उहाँहरूले पदाधिकारी चयन गर्नुभयो भने पब्लिकले कम्तीमा इलेक्सन गर्यो, कम्तीमा सेलेक्सनै भए पनि पदाधिकारी तत्कालै चयन गर्यो भन्ने एउटा मेसेज जान्थ्यो। माओवादी केन्द्रको पदाधिकारीमा आकांक्षीहरूको लर्को लामै छ। त्यसमा पनि देशी विदेशी शक्ति केन्द्रको प्रत्यक्ष अप्रत्यक्ष दबावले प्रचण्ड आफै सकसमा छन्। केन्द्रीय कार्य समितिको बैठकले नै पदाधिकारी छान्नुपर्ने विधानको व्यवस्था र कोरोनाको बढ्दो ग्राफलाई मध्यनजर गर्दा तत्काल माओवादी केन्द्रले पदाधिकारीलाई पूर्णता दिने अपेक्षा गर्ने अवस्था छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। त्रिभुवन विश्वविद्यालयले हाल सञ्चालन भइरहेका सबै परीक्षाहरू स्थगित गरेको छ। कोरोना त्रासका बीच सरकारको निर्देशन अवज्ञा गर्दै परीक्षा चलाएको भन्दै चर्को आलोचना भएपछि परीक्षा स्थगित भएको हो। त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको बैठकले हाल त्रिवीद्वारा सञ्चालित वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षाहरू यही माघ 9 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गर्ने निर्णय गरिएको जनाएको छ। यस्तै लोकसेवा आयोगले लिखित परीक्षाहरू माघ मसान्तसम्म स्थगित गरेको छ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोरोना महामारीलाई मध्यनजर गर्दै नागरिक सचेतना अभियान सुरु गरेको छ। आज
कोरोनाको जटिलतालाई मध्यनजर गर्दै महाशाखाले काठमाडौँको आरएनएसीबाट कोरोनाबाट बच्नका लागि आम नागरिकहरूलाई मास्क लगाउन अनुरोध गर्दै नागरिक सचेतना अभियान सुरु गरेको हो। महाशाखाले सवारी साधनमा मास्क अनिवार्य लगाउन आग्रह गरिएको पर्चा तथा पम्पलेटहरू समेत टाँसेको छ भने सवारी साधन चालक र सहचालक तथा यात्रुहरूलाई सवारी साधनमा चढ्दा अनिवार्य मास्कको प्रयोग गर्न अनुरोध गरेको छ। यो सबैभन्दा पहिले त यो सेन्सिटाइज गर्ने काम हो। अहिले कोरोनाको बिक्री बढिरहेको बेला मान्छेलाई थाहा हुन्छ, तर त्यो कुरा भनेन भने मान्छेलाई त्यो प्रति सजग हुँदैन र यो पढ्छन् सबैले मास्कको महत्त्व र अहिले कोरोना फैलिने मेन कारण चाहिँ यसै कारणले भइरहेको हुनाले सेन्सिटाइज गर्ने एउटा प्रयत्न हो। यो सचेतना बढाउने र हामी अरू पनि कार्यक्रमहरू गर्छौँ विभिन्न ठाउँमा। त्यस्तै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले मास्क नलगाई हिँड्ने मानिसहरूलाई मास्क लगाएर हिँड्नका लागि सचेतना अभियान सुरु गरेको बताउनुभयो। नेपाल अधिराज्यभर राष्ट्रव्यापी रूपमै यो सन्देश जानुपर्छ भन्ने सोचका साथ यो आज एउटा ट्राफिक महाशाखा हामी संयुक्त रूपमा प्रिन्टेड एजेन्ट सहितको संयुक्त रूपमा नेपाल यातायात राष्ट्रिय महासङ्घ सहितको संयुक्त अभियान भएको छ। म के अनुरोध गर्न चाहन्छु भने देशभरिका यातायात मजदुर कर्मचारी चालक सहचालक सबै साथीहरूले अनिवार्य रूपबाट यो मास्क लगाइदिनुहोस्। यो हाम्रो लागि हो, यो अरू कसैको लागि होइन। अनि त्यस्तै गरेर जो यात्रुहरू सवार गर्दै हुन्छ यात्रा गर्दै हुन्छ त्यो यात्रुले अनिवार्य रूपबाट मास्क प्रयोग गर्नुहोस्। महासचिव सिटौलाले सवारी साधन चढ्ने यात्रु सवारी चालक र सहचालकहरूले मास्क नलगाएको पाइएमा कानुन अनुसार कारबाही हुने पनि बताउनुभयो। सर्वसाधारणहरूले जनस्वास्थ्यको मापदण्ड पालना गरे नगरेको सम्बन्धमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुगमन गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्लाधिकारी दीपक पौडेलको नेतृत्वमा आज काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा अनुगमन गरिएको हो। अनुगमन टोलीले बानेश्वर क्षेत्रमा सञ्चालित विभिन्न प्रकारका पसलहरू, होटल, रेस्टुरेन्ट, सपिङ मल लगायत सार्वजनिक सवारी साधनमा समेत अनुगमन गरेको छ। हामीले बानेश्वर चोकमा केही बसहरूमा पनि अनुगमन गर्दाखेरि सिट क्षमताभन्दा बढी व्यक्तिहरू राखेर हिँडेको पाइयो। सेनिटाइजर राखेको देखिएन, मास्क पनि राखेको देखिएन। हामीले चालक र सहचालकलाई आफ्नो प्यासेन्जरहरूलाई सिटभन्दा बढी नराख्ने, मास्क अनिवार्य प्रयोग गर्न लगाउने, सेनिटाइजर राखेर गाडीलाई निसङ्क्रमित गर्ने भन्ने एउटा निर्देशन पनि दियौँ। जिल्ला प्रशासन कार्यालयले अनुगमनलाई निरन्तरता दिने पनि जनाएको छ। मौसम पूर्वानुमान महाशाखाले देशभर पश्चिमी वायुको प्रभाव रहेको जानकारी दिँदै आगामी 3 दिनसम्मको मौसमको बुलेटिन सार्वजनिक गरेको छ। आज देशभर आंशिकदेखि सामान्यतया बदलिरहने, पहाडको भेगका थोरै स्थानमा हल्का वर्षाको सम्भावना रहेको र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति देशभर आंशिक बदलिरहने, प्रदेश नम्बर 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। वर्षा र हिमपातले देशभर चिसो बढ्ने क्रममा रहेकाले चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा तथा सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। अब पालो आर्थिक समाचारको। यति बेला मुलुकको अर्थतन्त्र चरम सङ्कटमा छ। सबै जसो सूचक नकारात्मक रहेको राष्ट्र बैंकको तथ्याङ्कले पनि देखाइरहेको छ। मूल्य वृद्धि 5 वर्ष यताकै उच्च छ, निजी क्षेत्र समेत खुसी छैन। तर अर्थमन्त्री भने गैर जिम्मेवारी अभिव्यक्ति दिइरहेका छन्। एक रिपोर्ट। चालु आर्थिक वर्षको आर्थिक स्थिति हेर्दा धेरै सूचकाङ्कहरू नकारात्मक स्थितिमा छन्। शोधानन्तर हालसम्मकै उच्च घाटादेखि विदेशी मुद्रा सञ्चितमा कमीसँगै रेमिटेन्स पनि लगातार घटिरहेको छ।
विदेशी मुद्रा सञ्चितमा कमी, व्यापार घाटा, रेमिटेन्समा कमी, पुँजीगत खर्चमा पनि कमी देखिएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 5 महिनाको तथ्याङ्क हेर्ने हो भने पनि चालु खाता 300 अर्ब 69 करोडले घाटामा रहेको देखिन्छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 23 अर्ब रुपियाँ घाटामा रहेको थियो। त्यस्तै विदेशी विनिमय सञ्चित पनि घटेको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा देखिएको छ। नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको रेमिटेन्स समेत नेपाल आउने क्रम घट्न थालेको छ। 2078 मङ्सिर महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 7.11% पुगेको छ। अघिल्लो वर्ष सोही महिनामा यस्तो मुद्रास्फीति 2.93% रहेको थियो। मुलुकको अर्थतन्त्रका सबैजसो सूचक ऋणात्मक स्थितिमा पुगेको अर्थविद चन्द्रमणि अधिकारी बताउँछन्। विदेशी मुद्रा सञ्चितमा कमी, व्यापार घाटा, रेमिटेन्समा कमी, पुँजीगत खर्चमा देखिएको कमी लगायतले अर्थतन्त्र चिन्ताजनक अवस्थामा रहेको उनको भनाइ छ। अब अहिलेको हाम्रा अर्थतन्त्रका चुनौतीहरू, सूचकहरू हेर्दाखेरि हामी सङ्कट उन्मुख भएको हो कि भन्ने देखिन्छ। यसको अर्थ के हो भने ग्रे एरियामा हामी पुगेका छौँ क्या अहिले। ग्रे एरिया, अब ग्रे एरियाबाट रेडी एरियामा पुग्यो भने त त्यति बेला त हाम्रो सङ्कट देखिन्छ। त्यसकारणले गर्दा ग्रे एरियाबाट नै हामीले हाम्रो सूचकहरूलाई यसलाई ओह्रालो लाग्नेबाट जोगाउनु पर्ने अथवा चाहिँ नि ओह्रालोबाट जोगाउनु पर्ने अथवा चाहिँ नि तपाईँको चाहिँ नि सँगसँगै माथि उचाल्नु पर्ने आवश्यकता पनि देखिएको छ हैन। अर्थतन्त्रका आन्तरिक र बाह्य सूचक धर्मराइरहेका बेला सरकारले भने आफ्नो बचाउमा कुनै कसर बाँकी राखेको छैन। कोभिड महामारीको तेस्रो लहर र यसको संक्रमण रोकथामका लागि भइरहेका प्रयासका कारण तत्काल अर्थतन्त्र तङ्ग्रिने अवस्था छैन। तर अर्थमन्त्री र अर्थसचिव दुवैले मागपछि अर्थतन्त्र स्वाभाविक लयमा फर्किने दाबी गरिरहेका छन्। अहिलेको समस्या राजस्व सङ्कलन र बजेट खर्चमा मात्रै होइन, धेरैजसो सूचकले रातो बत्ती देखाएका छन्। तर अर्थमन्त्रीको सचिवालयबाट प्रेषित विवरणमा भने राजस्व निकै हदसम्म बढेको र खर्चमा सामान्य उतार चढाव देखिएको भन्ने भावका तथ्याङ्कहरू प्रस्तुत भइरहेका छन्। अर्थतन्त्र राजनीति यो सँगै जोडिएको कुरा, यो अलग थलग कुरा होइन, हेर्दा अलग अलग छ। अर्थतन्त्र राजनीतिलाई नै फेरि निर्देशित गर्ने हो, राजनीतिले नै अर्थतन्त्रलाई निर्देशित गर्ने हो। त्यसकारण हामी एउटा नयाँ परिस्थिति, नयाँ प्रक्रियामा जाँदाखेरिका केही सङ्क्रमणकालीन अवस्थाहरू पनि अहिले स्वाभाविक रूपमा छन्। आजको अर्थतन्त्रको समस्या भनेर जहाँ भनेका छौँ, यो अलिकति चिन्ता गर्न पर्ने अवस्थामा छ। तर यहाँहरूले भनेजस्तै बिग्रिहालेको, अब यहाँ ठुलो बर्बादी भएको भनेर त्यो आतंक पैदा गर्न खोजेको। यति बेला जनताले दैनिक जीवनमा भोगेको मूल्य वृद्धि निकै भयावह छ। आफ्नो आम्दानी र खर्च मिलान गर्न नसकेर मानिस निकै असुरक्षित महसुस गरिरहेका छन्। आयातमा भइरहेको वृद्धि तथा खाद्यान्नमा भएको अनियन्त्रित मूल्य वृद्धिले महँगी बढाएको विश्लेषण समेत भइरहेको छ। देशमा आउँदै गरेको चुनाव र कोरोनाको प्रभावले मूल्य वृद्धि झन बढाउने आकलन भइरहेका बेला अर्थतन्त्र बचाउनु राज्यको मुख्य जिम्मेवारी हो। तर राष्ट्रिय र अन्तर्राष्ट्रिय तथ्याङ्कले अर्थतन्त्र नाजुक छ भनिरहँदा सरकारले भने अझै पनि जनतालाई झुक्क्याउने नीति अख्तियार गरिरहेको छ। यो समाचारका लागि दिपेश घिमिरे, काठमाडौँ। साताको अन्तिम कारोबारको दिन शेयर बजार मापक नेप्से परिसूचकमा वृद्धि देखिएको छ। बुधबार 38 अङ्कले गिरावट आएको नेप्से परिसूचकमा आज 33 अङ्कले सुधार आएको हो। पछिल्लो सातामा 2 लगातार रूपमा नेप्से परिसूचकमा गिरावट आएको थियो। तर साताको अन्तिम कारोबारको दिन आज नेप्से परिसूचक 33.03 अङ्कले बढेर 2931.34 बिन्दुमा पुगेको छ। आज कारोबारमा आएका 229 कम्पनीका 1,59,89,000 किता शेयर 5,77,31,20,000 रुपियाँ बराबरमा खरिद बिक्री भएका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। कोरोना संक्रमण तीव्र रूपमा बढेपछि भारतले अन्तर्राष्ट्रिय यात्रुवाहक हवाई उडानमा
रोक लगाएको छ। भारतको नागरिक उड्डयन महानिर्देशनालय DGCA आगामी फेब्रुअरी 28सम्मका लागि अन्तर्राष्ट्रिय व्यावसायिक उडानमा रोक लगाउने निर्णय गरेको हो। अब पालो खेल समाचारको। आगामी फेब्रुअरीमा ओमानमा हुने T20 विश्वकप ग्लोबल क्वालिफायरका लागि नेपाली टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। प्रधानमन्त्री कपमा उत्कृष्ट प्रदर्शन गरेका जितेन्द्र मुखिया, लोकेश बम, विवेक यादव, प्रदीप ऐरीले टिममा स्थान बनाएका छन्। नियमित सदस्य सोमपाल कामी यसपटक टिममा पर्न सकेनन्। त्यस्तै विकेट किपर ब्याट्सम्यान विनोद भण्डारी पनि अन्तिम टोलीमा अटाएनन्। जितेन्द्र र प्रदीपले टिममा पुनरागमन गर्दा लोकेश र विवेकले पहिलो पटक टिममा स्थान बनाएका हुन्। विवेक गत वर्ष कतार टुरका लागि T20 टिममा परे पनि उक्त टुर रद्द भएको थियो। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोना संक्रमण वृद्धि दरमा दैनिक रेकर्ड कायम। आज एकै दिन 12,338 जनामा संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 57,000 नाग्यो। वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तहको निर्वाचन गर्ने बारे दलहरू आन्तरिक छलफलमा। स्थानीय तहलाई प्रतिनिधिविहीन बनाउने षड्यन्त्र भएको एमालेको आरोप। राष्ट्रिय सभा निर्वाचनको सङ्घारमा दलहरू शक्तिशाली बन्ने होडमा। मध्य प्रदेशमा एमाले र लोकसभा बीच गठबन्धन। संक्रमितलाई पनि मतदानको व्यवस्था गरिएको आयोगको भनाइ। त्रिवीका हाल सञ्चालन भइरहेका सम्पूर्ण परीक्षा स्थगित। लोकसेवा आयोगले पनि लिखित परीक्षा माघ मसान्तसम्मलाई रोक्यो। नागरिक सचेतना अभियानमा प्रहरी सक्रिय। र T20 विश्वकप ग्लोबल क्वालिफायरका लागि सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्य नेपाली टोलीको घोषणा। सोमपाल कामी र विनोद भण्डारी अटाएन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। नमस्कार।